I'm lost. I'm totally lost, man. तिनीहरू यही बाटो गयो कहाँ गयो ओ अफजल वाइल्ड भर्सेस म्यानको सेकेन्ड एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज पनि हामी आइसकेको छ एकदम घना नभएको जङ्गलमा। धेरै तरिकाको फुलहरू पाइन्छ। सो लेट्स गो आऊ। अब बाटोमा के भेट्छ, साप बाघ भालु के भेट्छ सबसँग झगडा खेल्दै हामी त्यो डाँडामा जाने छौँ है। हामीले केही त खतरा क्रिएचर भेटेका छौँ यहाँ। व्हाट द फक गाइज, हत्यारा के हत्यारा यार गाइज, हत्यारा मैले यो हत्यारा हत्यारा होइन भने हत्यारा क्राइम सिनमा यही थियो। क्राइम सिनमा यही थियो। लुक द बुटी बुटी यहाँ प्यान्ट च्याते छ त यसको।